होली आइसक्यो अझै हामीले सोचेको र आशा गरेको पाएनौँ त्यसैले गर्दा हामी पटक पटक नागरिक उन्ति पार्टीको तर्फबाट हाम्रो लाल आयोग प्रतिवेदन सार्वजनिक गराउनुपर्छ भन्ने रुलिङ हामी सामान्य सभामुख महोदयबाट जानकारी गरायौँ तर हालसम्म सामान्य प्रधानमन्त्रीज्यूबाट अहिलेसम्म पनि लालायक प्रतिवेदन सार्वजनिक गरियोस् भन्ने कुनै धारणा आएको छैन त्यसैले गर्दा महन्तमा हाम्रो यस सर्वोच्च अदालतले दुई हजार उनासी माघ चौबिस गते जुन ठारू आरक्षण कोटाको ठा ठारु आरक्षण कोटा पाउनुपर्छ भन्ने ससमान जुन फैसला गरी गरिएको थियो त्यो फै भाई, फैसला विपरीत भी, अहिले पुरानै दुई हजार त्रिसठी सालको अन्तिरिम संविधान जुन मृत संविधान टेकेर लोकसेवा आयोग खोलेको हुँदा त्यसको घोर विरोचना गर्दै दुई हजार बहत्तर सालको जुन संविधान अनुसार यो आरक्षण कोटा पाउनुपर्छ भन्ने धारणा रहेको छ र आठ आठ वर्ष बितिसक्दा पनि यो लोकसेवा आयोग कार्यान्वयन नगरेको हुँदा भर्खरै भएको फैसलाको आधारमा लोकसेवा आयोग आय क्षण कोटा चाहग्रहण गरेर अनाथ बाल बालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल सङ्गठनलाई जिम्मा दिइयो तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको अठाइस रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको उनातिस रोपनी जग्गा जम्मा जम्मी गरेर सन्ताउन्न रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ कसको हितको लागि प्रयोग भइरहेको छ अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु हुन्छ भने त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन त्यो त्यो त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भावमा बहालमा लगाएर व्यवसाय चलाउने कहिले कहिलेका व्यक्तित्व र व्यवसाय घरनाहरू छन् यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला त्यसपछि त्यो बोर्ड, मा बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने हामीले कहिलेसम्म अनदेखा गर्छौँ कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा त्यसकारण बाल मन्दिर सम् बाल मन्दिर सम्बन्धित उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन भएको रहेछ त्यस त्यो आयोगले पदाधिकारी लगायत संलग्न कानुनी दायरामा ल्याउने सुझाव पनि दिएको रहेछ त्यो प्रतिवेदन प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले बालबालिकाको लागि दैवले बाउ आमा खोजे हामीले हेर्नुपर्ने बालबालिकालाई हामीले कहिलेसम्म अनदेखा गरेर उहाँहरूलाई अनदेखा नै राख्छौँ मैले यति उठाएँ सहमुख महोदय <laughs>